Hello everyone. This is the fourth part of our video on stroke. In this video we'll be talking about memory. We'll just talk the bits on the memory and we'll try to understand what amnesia is just a little bit and not in great detail. If you want to learn memory in great detail, I've already made a video regarding the physiology of memory. We have already talked there about the operant conditioning, the classical conditioning, how was memory retrieval possible, and all about everything. We have talked that in the video on memory, so you can watch that. And this video will be a short video on memory where we'll be discussing the important clinical points regarding the memory, how it is being stored and how it is being processed, and how amnesia is resulted into. So we'll be talking just a bit so that we could understand stroke a bit better. So this video will be talking about memory. So memory भनेको चाहिँ हाम्रो के भन्दाखेरि कुनै पनि कुरा हामीले नयाँ कुरा पढ्छौँ भनेपछि द्याट वाज लर्निङको डिसेबिलिटी भयो भने त्यसलाई हामी एलेक्सिया भन्छौँ, विच वाज अ पार्ट अफ जस्टम्यान सिन्ड्रोम इफ देयर वाज अ लिजन इन द एङ्गुलर गाइरसले हाम्रो भिजुअल क्युज र अडिटरी क्युजहरूलाई चाहिँ राखिराख्थ्यो अनि अल्टिमेटली इट वुड गिभ इट टु द वर्निक्स एरिया फर कम्प्रिहेन्सन भनेर हामीले पढाएको थियो. बट यो मेमोरी फर्म हुँदाखेरि हाम्रो वर्किङ मेमोरी हुन्छ, सर्ट टर्म मेमोरी हुन्छ, लङ टर्म मेमोरी हुन्छ. ठिक छ, त्यसको लागि हाम्रो डिफ्रेन्ट एरियाजहरू इन्भल्भ हुन्छ. कर्टेक्समा चाहिँ मैले प्रिफ्रन्टल एरियामा मेमोरीहरू रिट्रिभल गर्न काम लाग्छ भनेर प्रिफ्रन्टल एरिया हामीले पढेको थियौँ. त्यस्तै अरू एरियामा चाहिँ मिडल साइड अफ द टेम्पोरल लोबमा हिप्पोक्याम्पस हुन्छ एन्ड द्याट इज आवर लिम्बिक कर्टेक्सहरू पनि लोकेटेड हुन्छ. तिनीहरूको काम के हो, मेमोरीसँग रिलेटेड तिनीहरूको पनि फङ्सन हुन्छ. ठिक छ, सो मेमोरीको फिजियोलोजी जान्नु छ भने त्यो भिडियोमा हेर्दा हुन्छ. बट दिस भिडियो विल टक अबाउट डिफ्रेन्ट टाइप्स अफ मेमोरी है. ठिक छ, सो मेमोरीहरूको चाहिँ दुईवटा टाइप हुन्छ. एउटा हुन्छ डिक्लेरेटिभ मेमोरी, अल्सो नोन एज एक्सप्लिसिट मेमोरी, एन्ड अनदर मेमोरी इज नोन एज नन डिक्लेरेटिभ ओर इम्प्लिसिट मेमोरी भनेर भन्छौँ. ठिक छ, अब वाट इज डिक्लेरेटिभ मेमोरी? डिक्लेरेटिभ मेमोरी भनेको समथिङ द्याट यु डिक्लेयर क्या. सपोज मैले भन्छु आज मैले आई डिक्लेयर आइ एम अ मेडिकल स्टुडेन्ट भनेर भन्यो भने के हो, आई एम वेल अवेर द्याट आई एम डिक्लेयरिङ समथिङ क्या. त्यसको लागि हामीलाई अवेरनेस चाहिन्छ. ठिक छ, सो डिक्लेरेटिभ मेमोरीको लागि इट रिक्वायर्स अवेरनेस. यो डिक्लेरेटिभ मेमोरी चाहिँ दुईवटा किसिमको हुन्छ, एउटा सिमेन्टिक हुन्छ, अर्को एपिसोडिक हुन्छ. ठिक छ, सिमेन्टिक भनेको चाहिँ फ्याक्ट बेस्ड मेमोरी हो, वेरएज एपिसोडिक मेमोरी भनेको इभेन्ट बेस्ड मेमोरी हो. सपोज मैले हजुरहरूलाई एउटा क्वेसन सोधेँ होइन, हजुरको चाहिँ जस्तै नेपालले डेमोक्रेसी कहिले गेन गरेको थियो भने त्यो डेट भनेको चाहिँ हजुरलाई याद छ भने द्याट इज अ फ्याक्ट है. तर त्यो डेटमा चाहिँ के भएको थियो, के इभेन्टहरू भएको थियो, द्याट इज नोन एज एपिसोडिक मेमोरी, द्याट इज अ इभेन्ट है. सो इभेन्ट र फ्याक्ट्स आर वेल रिलेटेड बट दे आर नट एन्टायरली रिलेटेड, त्यो भन्न खोजेको. सो फ्याक्ट भनेको के हो, सपोज जस्ट एन इक्जाम्पलको लागि मैले भनेको त्यो डेट रिमेम्बर गर्नु भनेको फ्याक्ट हो. त्यो डेटमा के इभेन्टहरू भएको थियो, वाट वर द एपिसोड्स द्याट ह्याड अकर्ड इन द्याट डे, द्याट नोन एज इभेन्ट. त्यसलाई रिकल गर्दाखेरि हजुरलाई एक्टिभ रिकल चाहिन्छ क्या. त्यो एक्टिभ रिकल गर्नलाई चाहिँ इट रिक्वायर्स अवेरनेस है, एन्ड द्याट इज अ पार्ट अफ डिक्लेरेटिभ ओर एक्सप्लिसिट मेमोरी. सो डिक्लेरेटिभ मेमोरीलाई अवेरनेस चाहिन्छ. इट इज अफ टू टाइप, सिमेन्टिक एन्ड एपिसोडिक. सिमेन्टिक मेमोरी भनेको फ्याक्ट बेस्ड मेमोरी. आई होप यु अन्डरस्टुड द्याट. अब कुरा आउँछ यो सिमेन्टिक मेमोरीहरू कहाँ गएर स्टोर भएको हुन्छ क्या. इट इज स्टोर इन टेम्पोरल लोब एज वेल एज द प्रिफ्रन्टल कर्टेक्स. प्रिफ्रन्टल कर्टेक्सको मैले भिडियोमा भनेको थिएँ द मेमोरिज आर बिङ स्टोर्ड हियर, स्पेसली द फ्याक्ट बेस्ड मेमोरिज आर बिङ स्टोर्ड हियर. युजली प्रिफ्रन्टल कर्टेक्स एरिया नम्बर 9, 10, 11, 12 मा लोकेटेड हुन्छ. वेरएज टेम्पोरल लोबको एन्टिरियर एन्ड द ल्याटरल पार्टमा हाम्रो सिमेन्टिक मेमोरी द्याट इज द फ्याक्ट बेस्ड मेमोरी इज अल्सो स्टोर्ड. सो फ्याक्ट बेस्ड मेमोरी अल्सो न सिमेन्टिक मेमोरी कहाँ स्टोर हुन्छ भन्दाखेरि इट इज स्टोर्ड इन द टेम्पोरल लोब. टेम्पोरल लोबको कहाँ भन्दाखेरि एन्टिरियर एन्ड द ल्याटरल पार्ट, वेरएज अल्सो इन द प्रिफ्रन्टल कर्टेक्समा. अर्को मेमोरी भनेको हाम्रो एपिसोडिक मेमोरी. एपिसोडिक मेमोरी भनेको इभेन्ट बेस्ड मेमोरी हो. यो चाहिँ कहाँ स्टोर हुन्छ, यसको स्टोर हुने एरियाहरू चाहिँ अलिकति वाइड छ क्या. यसको स्टोरेज इट अकर्स इन द हिप्पोक्याम्पस. इट अल्सो इज स्टोर्ड इन द मिडल पार्ट अफ द टेम्पोरल लोब एन्ड इज अल्सो स्टोर्ड इन द नियो कर्टेक्स है. सो यो तिनवटा पार्टमा चाहिँ हाम्रो एपिसोडिक मेमोरी स्टोर भएको हुन्छ. द नेक्स्ट मेमोरी इज नन डिक्लेरेटिभ मेमोरी, अल्सो नोन एज इम्प्लिसिट मेमोरी. अब नामै नन डिक्लेरेटिभ छ, नामै इम्प्लिसिट मेमोरी छ भनेपछि बुझ्नु पऱ्यो द्याट इज एक्ज्याक्टली अपोजिट अफ वाट वी आर लर्न अर्लियर. अब यसमा चाहिँ के हुन्छ, इट इज के भन्छ, यसको लागि चाहिँ हामीलाई अवेरनेस हामीलाई खासै चाहिँदैन कि. अब अवेरनेस चाहिँदैन यसको मतलब के हो त भनेपछि इभन इन आवर सबकन्सियस माइन्ड वी क्यान रिकल दिस थिङ्स क्या. ठिक छ, एक्टिभ रिकल भन्ने फेनोमेना यसमा हुँदैन. फर इक्जाम्पल हामी सपोज वी आर ड्राइभिङ अ कार, वी आर ड्राइभिङ अ स्कुटर. इनिसियल डेजमा जब हामी बाइक चलाउन सिक्थ्यौँ त्यतिखेर हामीलाई गियर के हो, एस्लेटर के हो, त्योहरू सब हामी हेरी लगाउँथ्यौँ क्या. बट ग्रेजुअली जसरी हामीले प्र्याक्टिस गर्दै जान्छौँ इट इज स्टोर्ड इन आवर सेरेबेलम, इट इज स्टोर्ड इन आवर बेजल ग्याङ्गले होइन. सबै कुरा स्टोर भएको हुन्छ क्या. अनि त्यो स्टोरेजको लागि हामीले एक्टिभ रिकल गरेर राख्नु पर्दैन. नेक्स्ट टाइम बाइक चलाउँदाखेरि के हुन्छ, हाम्रो एस्लेटर आफै कहिले बढाउने हो, गियर कहिले चेन्ज गर्ने, त्यो आफै चेन्ज हुन्छ क्या. त्यो हामीले सोचेर म गियर चेन्ज गर्छु भनेर त्यस्तो हुँदैन क्या. द्याट इज नोन एज नन डिक्लेरेटिभ मेमोरी. त्यसको चाहिँ डिफ्रेन्ट टाइप्सहरू हुन्छ. एउटा हुन्छ प्रोसिजुरल मेमोरी. प्रोसिजुरल मेमोरी भनेको चाहिँ के हो, स्किल्स एन्ड ह्याबिट. जुन मैले भर्खर इक्जाम्पल दिएको द्याट इज अ इक्जाम्पल अफ प्रोसिजुरल मेमोरी. यो स्टोर कहाँ हुन्छ, मैले आई हेभ सेड इट इज स्टोर्ड इन द स्ट्राटम है, पार्ट अफ द बेजल ग्याङ्गलिया. इट इज स्टोर्ड इन द सेरेबेलम एन्ड इट इज अल्सो स्टोर्ड इन द मोटर कर्टेक्स. ठिक छ,
द नेक्स्ट फर्म अफ मेमोरी इज नोन एज प्राइमिङ भनेको के हो फर लेट मी गिभ एन इक्जाम्पल के हजुरलाई हजुर भाइबा दिन जानुभयो अनि भाइबा दिन जाँदाखेरि चाहिँ यु वर बिङ आस्क्ड होइन टेल मी एनी एन्टी इपिलेप्टिक ड्रग द्याट वुड कज इपिलेप्सी भनेर सोध्यो भने चाहिँ हजुरलाई चाहिँ थाहा हुँदैन होइन देन आई वुड चाहिँ होइन विच आर द ड्रग्स द्याट आर कन्ट्राइन्डिकेटेड इन केस अफ मायोक्लोनिक सिजर भनेपछि हजुरले भन्नुहुन्छ क्या यस कार्बामाजिपिन इज कन्ट्राइन्डिकेटेड फिनाइटोइन इज कन्ट्राइन्डिकेटेड तर यो कन्डिसनमा चाहिँ हजुरलाई फर्स्ट क्वेसन सोद्धाखेरि चाहिँ हजुरलाई केही पनि आएन बट नेक्स्ट कन्डिसनमा त्यो एक्जामिनरले हजुरहरूलाई हिन्ट दिएपछि हजुरहरूले भन्न सक्नुभयो क्या अनदर इक्जाम्पल कसैले हजुरलाई भाइबामा सोध्यो वाट यो के भन्छ इजीको वेब्सलाई के भन्छ भनेर क्या हजुरहरूले के भन्न सक्नुभएन त्यसले हजुरलाई एउटा हिन्ट दियो क्या म्याकडोनल्ड्समा के पाउँछ बर्गर के हो बर्गर वेब्स भनेर भनिन्छ भनेर भन्यो भने यो हिन्ट दिँदाखेरि हजुरले एन्सर भन्नुभयो क्या द्याट इज नोन एज प्राइमिङ है सो प्राइमिङ भनेको चाहिँ के हो यसको स्टोरेजका न्यू कर्टेक्समा चाहिँ हाम्रो मेमोरिजहरू स्टोर भइरहेको हामीले देख्यौँ त्यसमा चाहिँ नन डिक्लेरेटिभ मेमोरी र एज वेल एज डिक्लेरेटिभ मेमोरी दुइटै स्टोर भएको थियो नन डिक्लेरेटिभ मेमोरीमा प्राइमिङ भएको मेमोरीहरू चाहिँ इट स्टोर इन द न्यू कर्टेक्स वेराज हामीले डिक्लेरेटिभ मेमोरीमा पनि पढाएको थियो द्याट इज द एपिसोडिक और इभेन्ट्स बेस्ड मेमोरीहरू इट वाज अल्सो बिङ स्टोर्ड इन द न्यू कर्टेक्स ठिक छ सो वी हेभ लर्न अबाउट नन डिक्लेरेटिभ मेमोरी जसमा चाहिँ हामीले प्रोसिजुरल र प्राइमिङको बारेमा पढ्यो अर्को कुरा आउँछ एसोसिएटिभ लर्निङ है एसोसिएटिभ लर्निङ भनेको पनि के हो इट इज अ नन डिक्लेरेटिभ मेमोरी एन्ड इट इज स्टोर्ड इन द एमिगडाला एज वेल एज द सेरेबेलम यसमा चाहिँ हामी क्लासिकल कन्डिसनिङ भनेर नि भन्छौँ कि ठिक छ यसमा चाहिँ के हुन्छ एक्जाम्पल एभ्री 2 आवर्स विदाउट लुकिङ द वाच यु गो फर अ टी ब्रेक यसको मतलब के हुन्छ भन्दाखेरि हजुरहरू चाहिँ अब घडी नै नहेरिकन पनि सर्ट इभेन्ट्सहरू चाहिँ हजुरलाई याद हुन्छ कि यो पछि मैले यो इभेन्टहरू गर्छु क्या युआर मतलब पानी पऱ्यो भने हजुरहरूले छाता लग्ने होइन त्यसपछि पानी पर्ने मौसम लाग्ने बित्तिकै हजुरहरूले छाता लग्नुहुन्छ सो दिस इज अल कन्डिसनिङ मेमोरिजहरू यो कुराहरू पनि हजुरलाई याद राख्नु पर्दैन कि योहरू हजुरले के हुन्छ भने यो आफै रिफ्लेक्सको रूपमा आइहाल्छ क्या बिकज इट इज बिङ स्टोर्ड इन द एमिगडाला एज वेल एज द सेरेबेलम दिस इज नोन एज एसोसिएटिभ लर्निङ होइन सो इन द मेमोरी वी हेभ टक अबाउट 2 डिफ्रेन्ट टाइप्स अफ मेमोरी यो 2 डिफ्रेन्ट टाइप्स अफ मेमोरीमा हामीले एक्सप्लिसिट र इम्प्लिसिट मेमोरीहरूको बारेमा कुरा गऱ्यौँ अनि त्यो मेमोरीहरू कहाँ कुन एरियामा स्टोर हुन्छ भनेर हजुरलाई थाहा भयो प्रिफ्रन्टल कर्टेक्स ड्यामेज भयो भने हजुरले याद राख्नु पऱ्यो कि हजुरको यो सिमेन्टिक मेमोरीहरू लस्ट हुन्छ भनेर याद राख्नु पऱ्यो त्यस्तै यदि इफ देयर इज ड्यामेज टु द हिप्पोक्याम्पस मिडल पार्ट अफ द टेम्पोरल लोब ओर देयर इज ड्यामेज द न्यू कर्टेक्स भनेपछि हजुरको इभेन्ट फुल मेमोरीहरू चाहिँ बिर्सिनुहुन्छ भनेर हजुरलाई याद हुनुपर्छ त्यस्तै न्युरोलोजीमा वेनेभर वी आर टकिङ अबाउट द मेमोरी अहिले भर्खर भनेको यो त फिजियोलोजिकल डोमेनमा कुन मेमोरी कहाँ स्टोर हुन्छ के हुन्छ लिजन भयो भने के हुन्छ त्यो हामीलाई अब थाहा हुनु पऱ्यो कि अर्को कुरा चाहिँ न्युरोलोजीमा वाट वी सुड नो द्याट देयर इज समथिङ कल एज वर्किङ और इमिडिएट मेमोरी सर्ट टर्म मेमोरी एन्ड लङ टर्म मेमोरी हुन्छ क्या सो वर्किङ एन्ड इमिडिएट मेमोरी भनेको चाहिँ के हो जस्तै इफ युआर वाचिङ माई भिडियो अफ स्ट्रोक कन्टिन्युसली देन इफ आई आस्क यु होइन हजुरहरूको ब्रोडकास्ट नम्बर 41 42 भनेको के हो भनेपछि यु विल टेल होइन भर्खरै यो भिडियो हेरेँ मैले ब्रोडकास्ट नम्बर 41 42 भनेको चाहिँ मेरो अडिटरी एरिया हो भनेर भन्छ क्या अनि यो कुरा चाहिँ के हो रिसेन्टली पढ्नु भयो पढेको केही घन्टा भयो होला होइन त्यसै कारणले चाहिँ के भन्छ यो मेमोरीलाई हामी वर्किङ मेमोरी और इमिडिएट मेमोरी भन्छौँ क्या यो वर्किङ मेमोरी और इमिडिएट मेमोरी इज स्टोर्ड इन द मिडियल पार्ट अफ द टेम्पोरल लोब ठिक छ अर्को त्यसपछि के हुन्छ सर्ट टर्म मेमोरी हुन्छ सर्ट टर्म मेमोरीमा सपोज इफ यु हेभ वाच माई भिडियो अन पार्किन्सनिजम जुन मैले हिजो हिजो अस्ति अपलोड गरेको छु भने विदिन अ पिरियड अफ फ्यु डेज होइन त्यसमा अपलोड गरेको पार्किन्सनको भिडियोमा इफ आई आस्क वाट इज द ड्रग अफ चोइस फर पार्किन्सनिजम इन ट्रेमर प्रिडोमिनेन्ट पार्किन्सनिजम देन हजुरहरूले स्प्राइज हेक्सिफेनाइडाल बेन्जएक्सोल भनेर भन्नुहुन्छ क्या अनि त्यो भनेको चाहिँ के हो हजुरलाई याद रहेछ क्या मतलब के हो भर्खर अघि पढेको कुराहरू द्याट हेज बिन स्टोर्ड फर सम डेज होइन त्यो पनि कहाँ स्टोर हुन्छ इट इज अल्सो स्टोर इन द मिडल पार्ट अफ द टेम्पोरल लोब सो याद राख्नु वर्किङ मेमोरी छुट्टै हो सर्ट टर्म मेमोरी छुट्टै हो है अनि त्यो दुइटैको स्टोरेज साइड चाहिँ एउटै हुन्छ द्याट इज नोन एज द मिडियल पार्ट अफ द टेम्पोरल लोब इफ देयर इज अ लिजन अन द मिडल पार्ट अफ द टेम्पोरल लोब भनेपछि के हो यो वर्किङ मेमोरी र सर्ट टर्म मेमोरी बन्न सक्दैन भनेपछि के हो भर्खरै भएको इभेन्टहरूलाई यु विल नट बी एबल टु रिकल क्या यो एकछिनको लागि याद हुन्छ अनि हजुरहरूले बिर्सिनुहुन्छ यो कुरा काहीँ सुने जस्तो लाग्छ यस गजनी मुभीमा हजुरहरूले हेर्नुभयो भने त्यसमा लास्टको इभेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो विलेनले के हुन्छ त्यो हिरोको टेम्पोरल साइडमा मतलब यो टेम्पोरल मतलब लोबतिर उसलाई लिजन दिएको हुन्छ क्या मतलब हाने हुन्छ त्यो साइडमा हानेको कारणले त्यो मुभीमा के देखाउँछ भन्दाखेरि त्यो मान्छेलाई एन्टेरोग्रेड एम्नेजिया डेभलप भएको हुन्छ क्या मतलब उसलाई पास्टको अलिअलि कुराहरू त थाहा छ उसको घर कहाँ छ उसको ऊ कहाँ बस्छ भनेर उसलाई थाहा छ उसको सामानहरू के छ कस्तो छ उसलाई थाहा छ तर उसलाई के कुरा थाहा छैन भन्दाखेरि यो एभ्री इभेन्ट चाहिँ उसले बिर्सिदो रहेछ क्या द्याट इज नोन एज एन्टेरोग्रेड एम्नेजिया यो एन्टेरोग्रेड एम्नेजियामा देयर इज वर्किङ मेमोरी र सर्ट टर्म मेमोरीको ड्यामेज हुन्छ बिकज देयर इज ड्यामेज टु द मिडल पार्ट अफ द टेम्पोरल लोब ठिक छ अब यो सर्ट टर्म मेमोरीलाई लङ टर्म मेमोरीमा कन्भर्ट गर्ने काम चाहिँ हिप्पोक्याम्पसको हो क्या त्यसै कारणले चाहिँ हिप्पोक्याम्पसले सर्ट टर्म मेमोरीलाई लङ टर्म मेमोरीमा कन्भर्ट भएको गर्ने कारणले यसलाई गेटवे अफ मेमोरी भनेर भन्छ वेराज द लङ टर्म मेमोरी इज बिङ स्टोर्ड इन द न्यू कर्टेक्स यो कुरा चाहिँ याद राख्नु पऱ्यो सो सर्ट टर्म मेमोरी वर्किङ मेमोरी कहाँ हो भन्दाखेरि मिडल टेम्पोरल लोब मिडल पार्ट अफ द टेम्पोरल लोबबाट यसलाई लङ टर्म मेमोरीमा स्टोर गर्नु भन्ने काम चाहिँ कसले गर्छ हिप्पोक्याम्पस त्यसैले यसलाई के भन्छ गेटवे अफ मेमोरी भनेर भन्छ वेराज लङ टर्म मेमोरी इज स्टोर्ड इन द न्यू कर्टेक्स
अर्को कुरा हो एम्नेजिया है। सो एम्नेजियाको बारेमा अब अलिकति हामी कुरा गर्छौँ। सो एम्नेजिया भनेको चाहिँ दुईवटा कुरा हुन्छ, इट क्यान बी एन्टेरोग्रेड और इट क्यान बी रेट्रोग्रेड। यहाँ मैले यो इभेन्ट भनेर लेखेको छु है। यो इभेन्टभन्दा पछिको कुरा यदि कुनै मान्छेलाई थाहा छैन भने त्यस्तो खालको एम्नेजियालाई हामी एन्टेरोग्रेड एम्नेजिया भनेर भन्छौँ। व्हेरेज इभेन्टको पास्टको कुराहरू यो पेसेन्टलाई थाहा छैन भने त्यस्तो एम्नेजियालाई हामी रेट्रोग्रेड एम्नेजिया भनेर भन्छौँ। अब यो इभेन्ट के हो त? यो इभेन्ट जे पनि हुनसक्छ। इट क्यान बी भास्कुलर इभेन्ट हुनसक्छ, इट क्यान बी एनी इरिटेटिभ इभेन्टहरू हुनसक्छ, लाइक सिजर हुनसक्छ। जस्तै हजुरले यो सिजरको भिडियोमा मैले भनेको थिएँ कतिजना मान्छेलाई चाहिँ सिजरको एट्याक आउँदाखेरि के कुरा भएको थियो भनेर चाहिँ तिनीहरूलाई थाहा हुँदैन। देयर इज लस अफ मेमोरी इन द्याट पार्ट। भनेपछि त्यो इभेन्ट पछि भएको सर्टेन घटनाहरू हजुरलाई थाहा छैन भने त्यसलाई हामी एन्टेरोग्रेड एम्नेजिया भन्छौँ। यसमा के हो, सर्ट टर्म मेमोरी अथवा वर्किङ मेमोरीले काम गरिरहेको छैन। सो अनेबल टु रिकल एनिथिङ आफ्टर एन इभेन्ट, इट इज नोन एज एन्टेरोग्रेड एम्नेजिया। युजली यसमा लिजन कहाँ हुन्छ त? अघि मैले भनिसकेँ, द लिजन इज इन द टेम्पोरल लोब। जस्तै मैले इक्जाम्पलमा भर्खर सिजर डिसअर्डरहरूमा एन्टेरोग्रेड एम्नेजिया हुन्छ भनेर भनिसकेँ। ठिक छ। अर्को कुरा आउँछ रेट्रोग्रेड एम्नेजिया। रेट्रोग्रेड एम्नेजियामा चाहिँ द पर्सन इज नट एबल टु रिकल एनिथिङ बिफोर द इभेन्ट। जस्तै कुनै मान्छेलाई रोड ट्राफिक एक्सिडेन्ट भयो अनि आरटिए पछि चाहिँ उसको के छ भन्दाखेरि उसको कर्टेक्सतिर अलिकति लिजन ड्याम भयो क्या, जस कारण द पर्सन इज नट एबल टु रेकग्नाइज हिज मदर, इज नट एबल टु रेकग्नाइज हिज होम होइन। यस्तो खालको एम्नेजिया जसमा चाहिँ उसले पास्टको इभेन्ट बिफोर द इभेन्ट होइन उसको जे इभेन्टहरू भएको थियो सबै उसले बिर्सिसकेको छ भनेपछि यसलाई चाहिँ हामी के भन्छौँ, रेट्रोग्रेड एम्नेजिया भन्छौँ। ठिक छ। सो यो कुरा याद राख्नु। सो एम्नेजिया अफ टू टाइप्स, एन्टेरोग्रेड र रेट्रोग्रेड एम्नेजिया। अब अलिकति चाहिँ हामी यही मेमोरीसँगै अलिकति रिलेटेड हामी प्रोसोप्याग्नोसियाको बारेमा कुरा आउँछ। त्यसको बारेमा कुरा गर्नुभन्दा अगाडि लेट अस टक अ बिट अबाउट हेमिस्फियरहरूको बारेमा है। सो बिकज स्ट्रोक पर्दाखेरि हामीलाई हेमिस्फियरको बारेमा पनि जान्नु इम्पोर्टेन्ट छ क्या। सो राइट लोबले के गर्छ, लेफ्ट लोबको काम अलिअलि के हो, यिनीहरू जान्यो भने अलिकति हामीलाई अलिक फङ्सन पढ्न अलिकति सजिलो हुन्छ। सो हेमिस्फियर हामीसँग दुईवटा हेमिस्फियर छ। एउटा हेमिस्फियर हाम्रो राइट हेमिस्फियर हो, अर्को चाहिँ हाम्रो लेफ्ट हेमिस्फियर है। सो लेफ्ट हेमिस्फियर एन्ड राइट हेमिस्फियर। राइट हेमिस्फियरलाई चाहिँ हामी नन डोमिनेन्ट हेमिस्फियर भन्छौँ, व्हेरेज द लेफ्ट हेमिस्फियर इज नोन एज डोमिनेन्ट हेमिस्फियर। अब कतिजनामा मिसकन्सेप्सन के छ भन्दाखेरि जो मान्छे लेफ्ट ह्यान्डेड हो उसको राइट हेमिस्फियर डोमिनेन्ट हुन्छ, जो मान्छे राइट ह्यान्डेड हो उसको लेफ्ट हेमिस्फियर चाहिँ डोमिनेन्ट हुन्छ भनेर भन्छ। तर त्यस्तो होइन। 90% अफ टाइम चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो लेफ्ट हेमिस्फियर नै डोमिनेन्ट हुन्छ क्या। यसको भन्नुको तात्पर्य के भन्दाखेरि यदि कुनै मान्छे राइट ह्यान्ड छ भने जुन चाहिँ वर्ल्डको 93% पपुलेसन हो त्यसमा चाहिँ 90% पपुलेसनहरूमा लेफ्ट हेमिस्फियर डोमिनेन्ट हो। वर्ल्डको 7% पपुलेसन चाहिँ हाम्रो लेफ्ट ह्यान्डेड हो। अनि यिनीहरूमा चाहिँ 60% चान्स चाहिँ के छ, 60 to 70% चान्स के छ भने यिनीहरूमा पनि लेफ्ट ह्यान्डेड नै डोमिनेन्ट छ। यसको मतलब के बुझ्यो भने मोस्ट अफ द पिपल, अलमोस्ट एभ्री वान होइन, धेरै जसोमा चाहिँ के हुन्छ भने हाम्रो लेफ्ट हेमिस्फियर नै डोमिनेन्ट हुन्छ भनेर बुझ्यो। लेफ्ट हेमिस्फियरलाई डोमिनेन्ट किन भन्यो भन्दाखेरि हामी ह्युमनसँग एउटा स्पेसल क्यापेबिलिटी छ क्या। त्यो स्पेसल क्यापेबिलिटी के हो, द्याट वी क्यान स्पिक होइन, वी क्यान एक्सप्रेस आवर फिलिङ्स अन आवर वर्ड्सहरू यसमा हामी युज गर्छ क्या। सो स्पिच भनेको एउटा हाम्रो डोमिनेन्ट फङ्सन हो क्या। यो डोमिनेन्ट फङ्सन क्यारी आउट गर्नलाई ब्रोकाज एरिया र वर्निक्स एरियाहरूको इम्पोर्टेन्ट फङ्सन हुन्छ। अनि यो एरियाहरू कहाँ लोकेटेड छ त? यो एरिया हुन त दुइटै एरियामा लोकेटेड छ, तर यसको फङ्सनहरू प्रिडोमिनेन्ट हाम्रो लेफ्ट हेमिस्फियरमा छ। त्यसै कारण लेफ्ट हेमिस्फियरलाई हामी डोमिनेन्ट हेमिस्फियर भन्छौँ। ठिक छ। व्हेरेज हाम्रो वर्निक्स एरिया र ब्रोकाज एरिया इज नट प्रेजेन्ट इन द राइट हेमिस्फियर। ठिक छ। अब कसैलाई एम्नेजिया भयो, कसैलाई ड्यामेज, मतलब एम्नेजिया त हामीले बुझ्यौँ होइन। एम्नेजिया हुँदाखेरि लिजन हुन्छ। यदि कसैको लिजन डोमिनेन्ट हेमिस्फियरमा भयो भने उसमा एम्नेजिया विल बी अडिटरी एम्नेजिया। लेट मी गिभ एन इक्जाम्पल। एउटा बुढो मान्छे आउनुभएको थियो होइन, अनि यो बुढो मान्छेलाई चाहिँ उहाँको पेरेन्ट्सहरूले, मतलब उहाँको बच्चाहरूले लिएर आएको थियो। अनि हजुरलाई भनेको छ, डाक्टर साहब मेरो हेर्नु न छोरालाई चाहिँ के छ, मेरो बुवाले हेर्नु न उहाँले चाहिँ अब मलाई फेसबाट चिन्नु नै हुन्न, तर अनि फेसबाट चिन्नु नै हुन्न, पहिला त हिजोसम्म पुरै चिनिरहनु भएको थियो, आज बिहान सिडीबाट खस्नुभयो अनि त्यहाँदेखि मलाई चिन्नै छोड्नुभयो। त्यसपछि आई वुड आस्क देम कि हजुरलाई चिन्दैन भने हजुरसँग किन हस्पिटल आउनुभयो त भनेर मैले सोध्छु। देन ही विल टेल मी द्याट उहाँले मलाई फेसले नचिने पनि आवाजले चाहिँ मेरो छोरा हो भनेर चिनिरहनु भएको छ। यसको मतलब के भन्दाखेरि भिजुअल क्युजहरू चाहिँ ड्यामेज भएको छ, तर अडिटरी क्युज आर स्टिल प्रिभेलेन्ट के। यसको मतलब के हो, द पर्सन इज एबल टु रेकग्नाइज द पर्सन होइन, उसको छोरालाई बाई द भोइसले चाहिँ चिनिरहेको छ। यसको मतलब के छ भन्दाखेरि उसको डोमिनेन्ट हेमिस्फियर चाहिँ इन्ट्याक्ट छ, व्हेरेज नन डोमिनेन्ट हेमिस्फियरतिर सायद स्ट्रोक भएको होला भनेर बुझिन्छ क्या। यदि पर्सनले भोइसबाट पनि रेकग्नाइज गर्न सकिरहेको छैन भनेपछि यसको के हो, लिजन चाहिँ हाम्रो कहाँ छ, डोमिनेन्ट हेमिस्फियरमा छ। लेफ्ट साइडको कर्टेक्स ड्यामेज भएको छ, लेफ्ट साइडमा वर्निक्स ब्रोकाज एरियातिर ड्यामेज भएको छ। द पर्सन इज नट एबल टु रेकग्नाइज, टोनेसनहरू सबै ड्यामेज भएको छ। द पर्सन इज अनएबल टु रेकग्नाइज द भोइस अफ अ पर्सन, देन इट मिन्स द्याट अडिटरी एरिया अन द डोमिनेन्ट हेमिस्फियर हेज बिन ड्यामेज, इट इज नोन एज अडिटरी एम्नेसिया। ठिक छ। अर्को कुरा के याद राख्नुपर्छ भन्दाखेरि राइट साइडमा इन्फिरियर सर्फेसमा टेम्पोरल लोबको मिडल साइडमा देयर इज अ एरिया है, द्याट इज नोन एज इन्फिरियर टेम्पोरल लोबमा देयर इज एन एरिया द्याट इज करेस्पोन्डिङ विथ द भिजुअल क्युज क्या। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि इन केस कुनै मान्छेको राइट साइड द्याट इज नन डोमिनेन्ट लोब चाहिँ ड्यामेज भयो भनेपछि द पर्सन विल नट बी एबल टु रेकग्नाइज द पर्सन
बाई फेसेस। फेसहरू हेरेर उसले रेकग्नाइज गर्न सक्दैन, उसलाई थाहा हुन्छ यो मान्छे यो भनेको केटाको फेस हो, यो भनेको केटीको फेस हो, यो डग हो, यो क्याट हो, क्याटहरूको सबैको फेस याद हुन्छ, तर त्यो फेससँग रिलेटेड पर्सनको आइडेन्टिटी उसलाई याद हुँदैन क्या। त्यो कन्डिसनलाई हामी भन्छौँ प्रोसोप्याग्नोसिया है। सो प्रोसोप्याग्नोसिया चाहिँ के हो, यु क्यान नट रेकग्नाइज बी अन सिइङ है। हजुरले काहीँ न काहीँ त यो मान्छेलाई देखा जस्तो लाग्छ, देयर इज फिलिङ अफ डिजाभु, तर यो मान्छेलाई यही हो भनेर चाहिँ चिन्न गाह्रो हुन्छ क्या। फ्यामिलियर हुन्छ तर डिफिकल्ट टु रिमेम्बर, द्याट इज नोन एज भिजुअल एम्नेसिया। ठिक छ, भिजुअल एम्नेसियाको एउटा भेरी इम्पोर्टेन्ट इक्जाम्पल के हो, प्रोसोप्याग्नोसिया। प्रोसोप्याग्नोसियामा चाहिँ के हुन्छ, ड्यू टु लिजन इन द राइट हेमिस्फियर, ठिक छ, अन द टेम्पोरल लोब, स्पेसली अन द इन्फिरियर साइड, द पर्सन इज अनएबल टु रेकग्नाइज और आइडेन्टिफाई द फेसेस, द्याट इज नोन एज प्रोसोप्याग्नोसिया। सो एम्नेसियामा वी हेभ टक्ड अबाउट, पहिला फर्स्ट अफ अल इन दिस भिडियो वी टक्ड अबाउट मेमोरी, डिफ्रेन्ट टाइप्स अफ मेमोरी कहाँ कहाँ स्टोर हुन्छ, देन वी टक क्लिनिकल पोइन्ट रिलेभेन्ट टु एम्नेसिया, एम्नेसियामा एम्प्टोरेग्रेड र रेट्रोग्रेड एम्नेसियाको कुराहरू, देन वी टक्ड अबाउट भिजुअल एम्नेसिया एज वेल एज द अडिटरी एम्नेसिया, कुन लिजन कुन कर्टेक्समा ड्यामेज भयो भने त्यो सब लिजनहरू प्रेजेन्ट हुन्छ भनेपछि वी हेभ लर्न्ड अबाउट द्याट। सो थ्याङ्क यू भेरी मच।